नमस्ते, म अनन्त अनन्तराम नेपाल, यस बेलगढी नगरपालिका वडा 5 को वडा अध्यक्ष। अब फर्केर हेर्दा यो कार्यकाल भने हामी लोकतन्त्रको स्थापनापछि र संविधान जारी भएपछिको पहिलो यो स्थानीय निकाय भएको र पहिलो स्थानीय निकाय भएको हुँदा जनताको बिचमा र यो हाम्रो नगरपालिका पनि नितान्त नयाँ भएको र सम्भवतः यो देशकै कान्छो नगरपालिका यो हुनुपर्छ। त्यो नगरपालिका र त्यो नगरपालिकामा हामी निर्वाचित भएर आउँदासम्म यो नगरपालिकाको कुनै पनि रूपरेखा थिएन, आफ्नो कार्यालय थिएन, वडाका कार्यालय थिएन। यो 6 वटा गाउँ विकास समिति मिलेर बनेको यो नगरपालिका, जम्मा 2-3 गाउँ विकास समितिमा उसको आफ्ना कार्यालय थियो, त्यो 2-3 वडाहरूमा परे, अरू बाँकी टोटल वडाहरूमा आफ्नो कार्यालय थिएन। हामी भाडाका घरमा बसेर अनि त्यसपछि गरेर एउटा सचिवले 4 वडा सञ्चालन गर्ने हिसाबले काम सुरु गऱ्यौँ। त्यो समस्या समस्याकै बिचमा हामी जनप्रतिनिधि भएको थियौँ। त्यो भूकम्पले थिल्थिएको अवस्था थियो अनि भूकम्प पीडितहरूको सम्झौता गर्ने काम थियो, उनीहरूलाई अनुदानको व्यवस्थापन गर्ने थियो, धेरै घरहरू छुटेका थिए तिनीहरूलाई व्यवस्थापन गर्ने काम थियो। ती कामहरू सुरुवात गरियो र लास्ट अवस्थामा पुगेको छ भूकम्पको। अनि त्यही भूकम्प सँगसँगै अनि त्यसपछि गएर जनताको पानीका मुहानहरू सुकेका थिए अनि घर बनाउनको निम्ति कतै पनि बाटो एकदम भएका ठाउँमा पनि साँगुरा र धेरै ठाउँमा थिएनन् र भएका घरहरू भत्किएकोले घरहरू सरेर नयाँ ठाउँमा जानुपर्ने अवस्था थियो। त्यसले गर्दा पहिलो हाम्रो प्राथमिकता अहिले मान्छे काम गर्ने अवसर नपाउने, मान्छे ज्यालामा काम गर्ने मान्छे नभएँदाखेरि साधन मार्फतै घर निर्माणका सामग्रीहरू पनि पुर्याउनु पर्ने भए हुँदाखेरि हामीले पहिलो प्राथमिकता सडकलाई नै दिएर अहिले हरेकको घरमा पुग्ने बाटो बनाएका छौँ र यो कोलपुटारबाट 2 पिपल हुँदै नगरपालिका जाने बाटो एउटा गाडी आउँदा मोटरसाइकल पनि छिर्न नसक्ने अवस्था थियो। अहिले सम्भवतः त यो 5 नम्बर वडाभरि चाहिँ ग्राभेलिङ भइसकेको छ, थोरै काम चाहिँ अलिकति यो अप्ठ्यारो छ, कार्यालयभन्दा मुनि 1.5-2 किलोमिटर जति, त्यसको लागि चाहिँ यो वर्ष पनि अलिकति प्रदेश सरकारबाट 25 लाख छ, त्यसको काम सुरु गर्नको निम्ति भर्खर समिति बनिएको छ। त्यो भएपछि यो मेन बाटोको केस सल्टिन्छ र सबैको घरमा पुग्ने बाटोको व्यवस्थापन पुऱ्याएको छौँ। खानेपानी यो एकदमै खानेपानीको समस्या भएको वडा, यो आफ्नो वडामा मूल नभएको र योभन्दा माथिल्लो 6 नम्बर 8 नम्बर वडामा मूलको व्यवस्थापन गरेर यो वडाभरिको मान्छेलाई पानी खुवाउनको निम्ति पहल गऱ्यौँ र अहिलेसम्मत 90% घरहरूमा एक घर एक धारोको काम सम्पन्न भएको छ। बाँकी 10% घरहरूको चाहिँ बाँकी छ, कतै काम भइरहेको छ र केही चाहिँ अबको समय पर्खिनुपर्ने अवस्था भएको छ खानेपानीको। अनि विद्यालयको अवस्था, यो विद्यालय सुरुमा चलाउन पाए हुन्थ्यो भन्ने मानसिकता भयो, त्यसपछि गएर धेरै विद्यालय खुल्यो तर शिक्षकको अवस्था एकदम कमजोर थियो, विद्यालय चाहिँ भएको शिक्षकको समस्या भयो, भवनहरू कमजोर थियो। अहिले सबै विद्यालयहरूमा सुविधा सम्पन्न भवनहरू बनेका छन् अनि विद्यार्थीहरूलाई पढाउनको निम्ति शिक्षक पनि अलि अभाव थियो। अहिले नगरपालिका मार्फत सबै स्कुलहरूमा एउटा दरबन्दी थप गरिएको छ र यो सँगसँगै रहेको एउटा इन्द्रेश्वर आधारभूत विद्यालय थियो, त्यसमा चाहिँ अति नै समस्या थियो। अहिले त्यसमा पनि 2 दरबन्दीका टिचरहरू थप्न सफल भएको छौँ र नगरपालिका मार्फत एउटा टिचर, वडा मार्फत एउटा टिचरको व्यवस्थापन गरेर अहिले शिक्षा क्षेत्रलाई सहज बनाएको छौँ। यो वडामा स्वास्थ्य चौकी 2 छन्, यसको माथिल्लो भूभागको हेर्नेको निम्ति एउटा र तल्लो भूभागको स्वास्थ्यको अवस्थामा त्यसलाई कर्मचारी व्यवस्थापन गरेर नगरपालिका मार्फत नियमित औषधिको व्यवस्थापन गरेर प्राथमिक उपचारसम्म चाहिँ पाउने व्यवस्थापन पुर्याएको छौँ। अब यो कार्यकाललाई हामीले सरस्वती जनताका आवश्यकता र अहिले भर्खर नगरी नहुने कुराहरूमा पहिलो प्राथमिकतामा जोड दियौँ। त्यसले गर्दा अब यहाँ बत्तीका केसहरू समस्या थिए, बत्तीका कामहरू टोलेपछि एउटा ट्रान्समिटरको हिसाबले मान्छेले उद्योग धन्दा गर्दा बत्ती नभएको कारणले नपाउने भन्नेलाई हल गरेका छौँ। काठका पोलहरू थिए, अहिले सबै स्टिलका पोलहरूमा परिणत गरेका छौँ र हामीले यी यावत जनताका अहिले भर्खरै गर्नुपर्ने समस्याका कामहरूको हिसाबमा हेर्दा सिँचाइका कामहरू गऱ्यौँ तर दीर्घकालीन हिसाबमा यो मेन बाटो यसलाई पिस गर्ने काम गर्न सकिएन, यो कार्यकालमा भ्याइएन। अब अर्को कार्यकाल यो वडाको मुटुबाट बन्ने कोलपुटार 2 पिपल डबली हुँदै नगरपालिका जाने बाटो पिच गर्ने काम बाँकी रह्यो। यहाँको पुरातात्विक एउटा सम्पदा कोट घर थियो, त्यो कोट घर
निर्माण गर्न बाँकी रह्यो, त्यो चाहिँ आगामी कार्यकालमा यसलाई आवश्यक पर्छ भन्ने सोच्यौँ र एउटा यो वडामा खेल मैदान नरिस्तरीय खेल मैदान बनाउने भनेर काम सुरु गरेको थियौँ। हाम्रा आन्तरिक केही समस्याहरूले गर्दाखेरि त्यसलाई पूर्णता गर्न पाएको छैन, तर राज्यको पैसा केही खर्च गर्न सुरु भएको छ, त्यसलाई पूर्णता दिने यी कामहरू चाहिँ गर्नुपर्ने अलि महत्त्वपूर्ण कामहरू भन्ने सोचिएको छ। तपाईँको सूचनाको साथी दैनिकी .com